खुला रूपले बोल्ने मान्छे तपाईले ब्यालेन्स आला भारतसँग जोड्न खोज्नु भा मैले भारतसँग मात्र होइन भारतको निश्चित दलको निश्चित ग्रुपसँग जोड्न खोजे मैले रिपोर्ट भएपछि रेफरेन्डम हुँदैन हैन तपाई तपाईको भनाई नो ग्रेटर नेपाल हालको अवस्थामा नो ग्रेटर नेपाल तपाईको भनाई एमालेको भनाई एमालेको म ब्यालेन्ससँग डराउनु पर्ने कुरै छैन उहाँले पार्टी खोले भयो नि त ल के रे 84 मा चुनाव छ भने किन त्यसको 2 महिना अगाडि खोल्ने त जनतालाई किन भ्रम गर्ने नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द केही दिन अघि काठमाडौँ महानगरपालिकाका मेयर ब्यालेन शाहको एउटा फेसबुक स्टाटसका प्रति कडा आपत्ति जनाउँदै नेकपा एमालेका युवा तथा विद्यार्थी नेता कार्यकर्ताहरूले कडा स्टाटसहरू सामाजिक सञ्जालमा लेखे र फेसबुकलाई रिपोर्ट गर्ने अभियान नै चलाए भनेर पनि भनिन्छ अनि एमालेका युवा विद्यार्थी नेता कार्यकर्ताहरूको त्यो अभियान चलिसकेपछि यता काठमाडौँ महानगरपालिकाका मेयर ब्यालेन शाहका समर्थकहरूले नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज अनफलो गर्ने अभियान नै चलाए त्यो अभियान यति बेला रोकिएको स्थिति छ र प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेजमा फलोअर्सको सङ्ख्या उकालो लाग्न थालेको छ हामी आजको यो संवादमा विशेष गरी ब्यालेन शाहका समर्थकहरूले चलाएको त्यो अभियान र नेकपा एमालेका युवा तथा विद्यार्थीहरूले चलाएको त्यो अभियान यो एक हिसाबले भन्ने हो भने अराजकता हो कि अहिलेको पुस्ताको यो संवेदनशील राजनीति हो जो सामाजिक सञ्जालमा देखिन्छ केही वर्ष अगाडिसम्म आफ्ना असन्तुष्टिहरू सडकमा पोखिने गर्दथ्यो अहिले आफ्ना असन्तुष्टिहरू पोख्ने र आफ्नो पावर त्यो सो गर्ने स्थान सामाजिक सञ्जाल भएको छ यो के हो सामाजिक सञ्जालका माध्यमबाट भइरहेका यी र यस्ता राजनीतिले नेपालको राजनीतिलाई कतातर्फ डोर्याउँदैछ हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता आशिष रेग्मी उहाँ नेकपा एमालेको नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको कार्यकारी प्रमुख समेत हुनुहुन्छ उहाँसँग अब हामी विस्तृत कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद रोहितजी आराम हुनुहुन्छ हजुर आरामै छु केही दिन अगाडि ब्यालेन शाहले सामाजिक सञ्जालमा एउटा स्टाटस लेख्नुभयो त्यो स्टाटस चाहिँ लुम्बिनी प्रदेशसभाकी सदस्य रेखा कुमारी शर्माले बालश्रम शोषण गरेको र उनलाई तत्काल पक्राउ गर्नुपर्ने मागसहितको स्टाटस थियो त्यो स्टाटस सार्वजनिक भइसकेपछि एमालेका युवा र विद्यार्थी नेता कार्यकर्ताहरूलाई खपिन सक्नु भयो त्यसको प्रतिवाद सामाजिक सञ्जालमा नै भयो फेसबुकलाई त्यो रिपोर्ट गर्ने काम पनि भयो भन्ने सुनिन्छ र त्यस लगत्तै यता ब्यालेन शाहका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको फेसबुक पेज अनफलो अभियान चलाए समग्रतामा नि यो विषयलाई यहाँले कुन रूपमा लिनुभयो मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद रोहितजी एकदम राम्रो प्रश्नबाट सुरुवात गरिदिनु भयो पहिलो कुरा त सामाजिक सञ्जालमा फलो अनफलोको जुन अभियान छ यसलाई चाहिँ तपाईँले कसरी लिनु पऱ्यो यो एमाले करिब 30% रिप्रेजेन्ट गर्छ नेपालको भनेपछि 70% त एमालेभन्दा इतर पक्ष त छन् त होइन अब त्यसमा केही मान्छेहरूले अनफलो अभियान चलाए अनफलो गरे त्यसले त्यति धेरै ठुलो इस्यु बन्यो भन्ने लाग्दैन तर म चाहिँ कन्सर्न कहाँनिर हो भन्दाखेरि चाहिँ काठमाडौँका मेयर ब्यालेन शाहजीले चाहिँ जुन किसिमले त्यो स्ट्याटस लेख्नुभयो या सिरिज अफ स्ट्याटसहरू चाहिँ उहाँले जुन किसिमले लेख्नुहुन्छ एमाले र एमालेका अध्यक्ष केपी ओली विरुद्ध त्यसमा चाहिँ मेरो कन्सर्न हो जस्तो यदि नेकपा एमालेको कोही पनि कार्यकर्ता कोही पनि सदस्य कोही पनि प्रदेश सांसद केन्द्रीय सांसदले कुनै कुरा गलत गर्छन् भने उहाँहरू त कानुन अनुसार उहाँहरूले त भोग्नुपर्ने हुन्छ नि त होइन तर उहाँले जुन स्टेटस लेख्नुभयो पहिलो कुरा त त्यो प्रुभ भएको छैन जुन रेखा शर्मा जुन सांसदको कुरा उहाँले उठाउनु भयो के उहाँ गलतै हो भनेर चाहिँ कुनै अदालतले भनिसक्यो त भन्दाखेरि भनेको त छैन तर उहाँले कुन किसिमले लेख्नुभयो भन्दाखेरि यदि भनेकै भए पनि केपी शर्मा ओलीले चाहिँ उहाँलाई यस्तो गर भनेर भन्या त होइन त्यसको दोषी त केपी शर्मा ओली या एमाले त होइन नि त
एमाले भित्र रहेका लाखौँ नेता कार्यकर्ताहरूमध्ये कसैले केही गलत गर्छ भने त्यसको दोषी त्यो इन्डिभिजुअल व्यक्ति हो। जस्तो अहिले हाम्रो तर त्यो इन्डिभिजुअल व्यक्तिलाई संरक्षण गर्ने काम फेरि कसले गर्छ भन्दा पार्टी नेतृत्वले गर्छ गर्दैन तपाईँको एमालेको मात्रै कुरा गरेन, कङ्ग्रेसमा पनि त्यही हो, माओवादीमा पनि त्यही हो। आफ्ना पार्टीका नेता कार्यकर्ताले गरेका नराम्रा कामहरूको सगभर संरक्षण गर्ने र केही लागेन भने मात्रै अनि एक्सन यसो लिए जस्तो गर्ने सगभर त संरक्षण गर्ने यो त अघोषित नीति नै हो नि पार्टीहरूको। होइन त्यसरी बुझ्नु भएन। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि अहिले हाम्रो नेकपा एमालेको केन्द्रीय सचिव टोपबहादुर आयमेजीजी जेलमा हुनुहुन्छ, होइन उहाँलाई अनुसन्धानमा सहयोग गर्नुहोस् है भनेर पार्टी सचिवालय निर्देशन दियो र उहाँले त्यो नगर्नु भएपछि चाहिँ पार्टीले उहाँलाई निलम्बन गर्यो। पहिलो कुरा कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कानुन अनुसार चाहिँ दोषी हो कि होइन, कोही एक अमुक व्यक्तिले फेसबुकमा लेखेको भरमा कसैले केही आरोप लगाएको भरमा चाहिँ कसैलाई चाहिँ दोषी ठहर गर्ने त हाम्रो कानुनी राज्य होइन नि त। आज यहीँ बस्दा बस्दै तपाईँ मलाई केही आरोप लगाउन सक्नु होला, म तपाईँलाई केही आरोप लगाउन सक्ला, तर त्यो कानुन अनुसार चाहिँ प्रुभ हुनुपर्ने होला नि त। कानुन अनुसार प्रुभ नभइकन एमाले एउटा पब्लिक पार्टीले चाहिँ कोही अमुक व्यक्तिले या विरोधीले चाहिँ आरोप लगाउँदै हरेक नेता कार्यकर्तालाई कारवाही गर्दै जाने हो त, त्यसरी कानुन राज्य हामीले खोज्या हो त पनि होला नि त। यस्तो पनि होला नि त, जो आरोप त त्यत्तिकै लाग्दैन होला होइन, त्यत्तिकै त लाग्दैन नि होइन। जस्तो हावा नचलिकन पात हल्लिँदैन भन्छन्, पात हल्लिसकेपछि यो पात चाहिँ किन हल्लियो, हावा कतै चलेको पो छ कि, हामीले हावा नै चलेको छैन यो पात किन हल्लिरहेछ, हल्लिएको देख्छौँ तर यो हावा नै चलेको छैन भनेर मात्रै पनि त त्यो ठिक नहोला नि होइन। भनेको कोही न कोही केही न केही कमजोरी या केही न केही भएर नतिर त्यस्ता कुराहरू आउँछन् होला भने त्यसमा अनुसन्धान गर्नतिर नेतृत्व नलाग्दाका त्यो परिणतिहरू सामाजिक सञ्जालमा यति बेला ती विभिन्न शब्दका माध्यमबाट देखिएका होलान् भनेर पनि त बुझ्न सकियो नि होइन। होइन यसलाई म दुईवटा कोणबाट भन्न चाहन्छु, एउटा हावा चलेर पात हल्लिन्छ, कसैले लट्ठीले हान्दा पनि पात हल्लिन्छ, लट्ठीले हानेर या हावा नै चलेर जे भएर भए पनि पात जब हल्लिसकेपछि केही त छ नि त यहाँ भनेर अनुसन्धान त हुनुपर्छ। यहाँनिर चाहिँ हामी म कहाँनिर अग्री गर्छु भने केही न केही नभइकन त हल्लिँदैन, केही न केही एक्सटर्नल फोर्स त लाग्नुपर्छ, न्युट्रन्स न्युट्रन्सको ल अफ मोसनले नै भन्छ त्यो कुरा त हो। त्यो किन हल्लियो भन्ने कुरा अनुसन्धान गरौँ भन्नेमा त पार्टीको विमति छैन, तर काठमाडौँ महानगरका मेयर बालेन्सा या अरू कोही व्यक्तिहरू जो एमालेका विरुद्धमा चाहिँ एउटा प्रोपागान्डा मचाउन चाहन्छन् उहाँहरूको भनाइ के छ भन्दाखेरि चाहिँ उहाँहरूले बोल्नुभयो अब एमाले दोषी हो, अब एमालेका अध्यक्ष दोषी हुन्, यसको अनुसन्धान गर्नु पऱ्यो, अनुसन्धान गर्ने निकाय होला, त्यो अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेर के निकाल्छ त, के एमालेको अध्यक्षले या उपाध्यक्ष महासचिव कसले चाहिँ उहाँलाई गलत गर्नु भनेको हो त, भनेको हो भने उहाँसहित सबैजना जो जो त्यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरू दोषी हुनुभयो, होइन यो गलत काम चाहिँ भएको छ यो व्यक्तिले गरेको छ भन्दाखेरि त्यो व्यक्ति दोषी भयो। तर मेरो कन्सर्न चाहिँ कहाँनिर हो भन्दाखेरि अनुसन्धान गर्न दिउँ, अनुसन्धान गरेर जो दोषी देखिन्छ उहाँहरू कारवाहीमा पर्नुहुन्छ, तर यहाँ चाहिँ एउटा प्रोपागान्डा मचाउने पार्टीको लाखौँ सदस्य 10-12 लाख सदस्य भएको पार्टीमा तपाईँको कोही एक व्यक्तिले गलत गर्छ भनेपछि पार्टीको नेतृत्वदेखि लिएर सबैलाई चाहिँ तपाईँले दोषी ठहर गरिदिने या त्यो निर्णय आउनुभन्दा अगाडि नै चाहिँ एउटा प्रोपागान्डा मचाइदिने एउटा चरित्र हत्या गरिदिने त्यस किसिमको राजनीतिले त समाजमा अराजकता भए के निम्त्याउँछ त रोहितजी? तपाईँहरूलाई जे भए पनि यति बेला हुन्छ नि यो अनुसन्धानको पाटो त भयो, हुन्छ नि सरकारको नेतृत्व नै तपाईँको पार्टीले गरिरहेको छ, प्रधानमन्त्री नै तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ, सरकारले गर्ने विषय हो होइन। अब अनुसन्धान हुन्छ हुँदैन कति भएको छ के भएको छ त्यो तपाईँहरू नै जान्नुहोस्, तपाईँको पार्टी नेतृत्वले नै जान्ला जुन विषयमा हामीले कुराकानी गऱ्यौँ होइन। तर यति बेला एउटा के चाहिँ हो भने बालेन्साले तपाईँहरूको त्यो मुटुमा ढ्याङ्ग्रो चाहिँ ठोक्या ठोके चाहिँ गरिरहनु भयो है। यसलाई बालेन्सालाई सम्झिँदा पनि तपाईँहरूलाई कति रिस उठ्दो हो कि? होइन, एउटा लामो राजनीतिक विरासत बोकेको पार्टी जसले चाहिँ राणाहरू विरुद्ध लड्यो, पञ्चायत विरुद्ध लड्यो, होइन एउटा निरङ्कुश त एउटा पुरै देशलाई नै यो चाहिँ मेरो देश हो, मेरो एउटा प्राइभेट प्रोपर्टी हो जसरी चलाउने राज संस्थाको विरुद्ध लडेर आएको पार्टीलाई
एउटा कोही व्यक्तिले चाहिँ आरोप प्रत्यारोप गर्दैमा यो पार्टी डराउँदैन यो तर एउटा कुरा चाहिँ तपाईँले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि काठमाडौँ महानगरका मेयर बालेन शाहले केपी ओली विरुद्ध किन लेख्छन् त यो देशमा के नेकपा एमाले र केपी ओलीले मात्र शासन गरेको हो यो देश बिगारेकै उहाँहरूले मात्र हो र तर उहाँ काङ्ग्रेसको विरुद्ध लेख्न डराउनुहुन्छ लेख्नुहुन्न या माओवादी विरुद्ध लेख्नुहुन्न अरू विरुद्ध किन लेख्नुहुन्न भन्दाखेरि चाहिँ उहाँलाई के थाहा छ कि एउटा सङ्गठित पार्टी र जनताको सबैभन्दा लोकप्रिय पार्टी र पपुलर पार्टी बच्चा बच्चामा चाहिँ केपी बा भनेर चाहिँ जुन एउटा नेरेटिभ बनेको छ त्यसलाई चाहिँ त्यसको फाइदा उहाँ लिन चाहनुहुन्छ केपी ओलीसँग भिड्यो भने आफ्नो पनि पपुल्यारिटी बढ्छ भन्ने उहाँको बुझाइ छ भन्ने मलाई लाग्छ त्यस कारणले उहाँ बारम्बार चाहिँ सरकारमा एमाले सरकारमा हुँदा पनि नहुँदा पनि होइन उहाँले चाहिँ एमालेलाई नै प्रहार गर्ने त्यो त हामीले देखिसकेको हो नि त यो त प्रुफ भइसकेको कुरा हो नि त हिजो धरहराको केसमा जब उहाँले बोल्नुभयो त्यतिखेर एमाले त न सरकारमा थियो न एमालेको मन्त्री प्रधानमन्त्री तपाईँहरूको बुझाइ भनेको चाहिँ एमालेका विरुद्धमा केपी शर्मा ओलीका विरुद्धमा केही लेख्दाखेरि आफ्नो त्यो लोकप्रियता बढ्छ आफूप्रति मान्छेहरूको त्यो आकर्षण बढ्छ भन्ने बालन शाहलाई लागेको छ र त्यही भएर उहाँले यसो गरिरहनु भएको छ होइन तपाईँलाई लागेको होइन त्यो एउटा पार्ट पनि त्यो पनि एउटा पार्ट हो त्यसका अनेक कारण चाहिँ के होला तपाईँले भनेको जस्तै देखिन्छ सामाजिक सञ्जालमा कि बालन शाहका स्टाटसहरू एमाले अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा एमालेका विरुद्धमा ज्यादा आइरहेको देखिन्छ होइन अरू पाटाहरू चाहिँ के हुन् त अरू पाटहरू तपाईँले जो भन्दै हुनुहुन्थ्यो नि अघि त्यो के हो किन उहाँले लेखिरहनु भएको छ भनेर तपाईँहरूले के ठम्म्याउनु भएको छ यसमा चाहिँ म तपाईँसँग थोरै समय माग पनि गर्छु म यसलाई सिरिज अफ इन्सिडेन्ट्सलाई जोडेर भन्न चाहन्छु किनभने मैले पनि उहाँले जस्तै नै फ्याट्ट भनिदिने हो भने त्यो कन्स्पिरेसी थियरी जस्तो हुन्छ तर एउटा अलिकति जोडेर हेरौँ न र यसमा चाहिँ मलाई फेरि कुनै एउटा अमुक देश विरुद्ध या सपोर्टर अर्को देशको सपोर्टर भनेर पनि नहेरियोस् यो डिस्क्लेमर चाहिँ म राख्न चाहन्छु उहाँले आदिपुरुष भन्ने एउटा फिल्म रिलिज भयो त्यो फिल्म रिलिज भइसकेपछि उहाँले एउटा कडा प्रतिक्रिया दिनुभयो अरू कुरा थाहा छैन काठमाडौँ महानगरमा यो मुभी चल्दैन भन्नुभयो त्यसको लगत्तै भारतमा शङ्कराचार्यले एउटा क्लिप न्युजमा एउटा क्लिप दिनुभएको छ काठमाडौँको महानगर जति पनि हाम्रा नेताहरूमा चाहिँ एउटा सेन्स भएन भन्ने खालको उहाँले एउटा क्लिप दिनुभएको छ त्यसपछिको इन्सिडेन्ट हेरौँ एउटा मेयर जसले चाहिँ एउटा फिल्मको लागि त्यो भन्न सक्छ भारतका परराष्ट्र मन्त्री जयशङ्कर जी नेपाल आउँदाखेरि चाहिँ 20 करोड रुपियाँ लगानी चाहिँ स्थानीय तहमा डाइरेक्टली गर्न पाउने एउटा निर्णय प्रचण्डजी प्रधानमन्त्री भएको बेलामा भयो त्यो बेलामा पनि यदि उहाँ राष्ट्रवादी नै हो भनेपछि त्यो बेलामा पनि उहाँले लेख्नुपर्ने स्टेटस के हो त रोहितजीलाई हेर्नुहोस् त अरू स्थानीय तहको थाहा छैन मेरो स्थानीय तहमा चाहिँ यसरी आउने डाइरेक्ट पैसा चाहिँ म काठमाडौँ महानगरमा चाहिँ लगानी गर्न दिँदैन भनेर लेख्नुपर्ने थियो होला नि त राष्ट्रवादी भनेको चरित्र भने त सिरिज अफ इन्सिडेन्टले प्रुभ गर्नुपर्ने होला नि त तर उहाँले के लेख्नुभयो तिमी ऋण जसरी मार म चिन जसरी डुबाउँछु बिना कुनै प्रसङ्ग उहाँले चिनलाई गाली गरेर एउटा कविता लेख्नुभयो हाम्रो लागि त भारत र चिन त दुवै हाम्रा मित्र राष्ट्र होइनन् र दुवैसँगको राम्रो सम्बन्धबाट चाहिँ हामी अगाडि बढ्नुपर्ने होइन र त्यसपछि धरहराको विषय आयो उहाँले पार्किङसँग जोडेर चाहिँ नेकपा एमालेलाई नै गाली गर्नुभयो नेकपा एमालेका अध्यक्षलाई गाली गर्नुभयो जबकि त्यतिखेर नेकपा एमालेको सरकार थिएन नेकपा एमालेको सरकार हुने बेलामा त्यो धरहरालाई एउटा धरहरा थड्याएर मात्र एउटा बनाउन सकिन्थ्यो होला नि त होइन यस्तो होइन यही मौका हो यसलाई चाहिँ एउटा वृहत योजना बनाउनुपर्छ भनेर गोसारा हुलाकको जग्गा समेत लिएर चाहिँ अन्डरग्राउन्ड पार्किङको एउटा भिजनका साथ काम सुरु भयो त्यसपछि एमालेको सरकार रहेन र त्यो काम ढिला भयो त्यो काम ढिला हुनमा एमालेको सरकार रहेन नयाँ सरकारले तिमीले चाहिँ यो काम ढिलो गर्यौ हिजो एमालेको सरकार हुँदाखेरि त यस्तो योजना बनेर यति फास्ट पेसमा काम भएको थियो तिमीले त बाँकी रहेको त्यो पार्किङको फाइनल काम पनि गर्न सकेनौ भनेर कङ्ग्रेस एमालेको सरकारले कङ्ग्रेस माओवादीको सरकारलाई भन्नुपर्नेमा उहाँले दोष कसलाई दिनुभयो भन्दाखेरि अपोजिसनमा बसेको एमालेलाई एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दिनुभयो जुन बेला चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टहरू अडानी ग्रुपलाई सञ्चालनको लागि दिनुपर्छ भन्ने बहस र अग्निवीरमा चाहिँ नेपाल जोडिनुपर्छ भन्ने बहस सुरु भएको थियो र एमाले त्यसको विरुद्धमा खडा भएको थियो त्यो बेला उहाँले यस्ता प्रतिक्रिया दिनुभयो यस्ता आयामहरूले चाहिँ उहाँको एमालेप्रतिको सङ्गठित जुन आरोप प्रत्यारोपमा उहाँ हुनुहुन्छ उहाँ एमालेलाई कमजोर एमालेका अध्यक्षलाई कमजोर बनाउने एउटा षड्यन्त्रमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यो सिरिज अफ इन्सिडेन्टले प्रुभ गर्छ तपाईँलाई त्यो मुभीको कुरा गर्नुभयो र अरू केही कुरा गर्नुभयो नि होइन
तपाईँले जोड्न खोजेको बालन शाहलाई तपाईँले त्यो भारतीय मुभीदेखि लिएर जो भारतले त्यो स्थानीय तहमा यति यति रकम यसरी डाइरेक्ट यसरी जो अनुदान दिने या ऋण दिने के सन्दर्भ तपाईँले जोडिरहनु भएको थियो भनेको तपाईँले बालन शाहलाई भारतसँग जोडेर केही भन्न खोज्नु भयो कि अलिअलि जिब्रो चपाउनु भयो कि या के चाहिँ भनिदिनुहोस् त तपाईँले त्यो सन्दर्भ जसरी जोड्नु भयो नि तपाईँले के भन्न खोजिरहनु भएको थियो तर तपाईँ आफ्नै अलमल लिनुभयो या भन्न तपाईँ हिचकिचाउनु भयो या के होला भनिदिनुहोस् होइन यसमा हिचकिचाउनु पर्ने कुरै छैन म तपाईँले बालन शाहलाई भारतसँग जोड्न खोज्नु भयो मैले भारतसँग मात्र होइन भारतको निश्चित दलको निश्चित ग्रुपसँग जोड्न खोजेँ मैले हेर्नुहोस् है भारतमा पनि जब त्यो आदिपुरुष फिल्म आयो नि त्यहाँ पनि डिफ्रेन्ट सेक्सन थियो एउटा चाहिँ त्यो आदिपुरुष फिल्मको विरोधमा थिए भने अरू चाहिँ होइन मुभी हो मुभी तरिकाले चल्छ नि नयाँ तरिकाले बन्यो नि भन्ने खालको लाइन पनि थियो एउटै दलभित्र पनि र अहिलेको भारतको चुनावमा पनि त्यो देखियो मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि म तपाईँलाई प्रश्न भनिदिन्छु मैले त्यो इन्सिडेन्ट भनिसकेपछि मैले तपाईँलाई प्रश्न भन्नुमा कुनै ठुलो कुरै छैन उहाँ भारतको कुनै दलको कुनै निश्चित ग्रुपको चाहिँ सहकार्यमा रणनीतिक एसेटको रूपमा चाहिँ नेपालमा काम गरिरहनु भएको छ भन्ने चाहिँ उहाँको सिरिज अफ इन्सिडेन्टले प्रुभ हुन्छ प्रुभ हुँदैन रोहितजी म तपाईँलाई एउटा कुरा भन्छु स्थानीय तहको मेयरको काम के हो त ल भन्नु त मेयरहरू उपमेयरहरू या गाउँपालिका अध्यक्ष उपाध्यक्षहरू वडा अध्यक्षहरू किन छन् भन्दाखेरि जनताको पिर मर्काहरू बुझ्न जनतासँग इन्ट्र्याक्ट गर्न जनतालाई भेट्न जनताको कुरा सुन्न र त्यहाँबाट चाहिँ जनताका कुरा चाहिँ प्रदेश केन्द्रमा चाहिँ सके आफूले लागू गर्न नत्र प्रदेश केन्द्रमा चाहिँ स्थापित गर्नको लागि समन्वयन गर्ने होइन तर उहाँ त स्थानीय तह स्थानीय मान्छेहरूलाई भेट्नु नै हुन्न होइन उहाँ त स्थानीय मुद्दाहरू लिएर गएका प्रतिनिधिहरूलाई भेट्नु नै हुन्न होइन र तर मिडियालाई पनि त उहाँ अन्तर्वार्ता दिनुहुन्न मिडियालाई अन्तर्वार्ता दिएको मेयर भइसकेपछि उहाँले मिडियालाई अन्तर्वार्ता दिएको देख्नु भएको छ आज बिहान मात्रै एउटा देखिरहेको थिएँ एक वर्षमा यसरी भन्नुभएको छ कि उहाँले चुट्कीको भरमा एक वर्षमा चाहिँ यो काठमाडौँको प्रदूषण चाहिँ नियन्त्रण गर्न सकिन्छ यो के अरे फुटपाथ व्यवसायीहरूको चाहिँ समस्या केही ठुलो कुरै होइन त्यो त यसरी समस्या हल गर्न सकिन्छ भन्ने कुरा उहाँले जुन चुनाव अगाडि बोल्नु भएको छ यी सबै कुराहरू कहाँसँग जोडिन्छ भन्दाखेरि फासीवादमा पनि यस्ता क्यारेक्टरहरू देखिन्छन् यो फासीवादको एउटा क्यारेक्टर हो नफासीवादको उदय हो कि भन्ने चाहिँ मलाई शङ्का छ बालन शाह भारतको एउटा समूहबाट परिचालित तपाईँको शब्द रणनीतिक हिसाबले उहाँ एसेट तपाईँले यसो भनिरहँदा नि तपाईँले बिर्सिनु हो ताकि तपाईँहरू भन्नुहुन्छ नि के केपी शर्मा ओलीले चुच्चे नक्सा जो जारी गरेर राम्रो भयो त्यसलाई अन्यथा भनेको होइन है फेरि यसलाई अरू अर्थमा नबुझियोस् त्यसलाई जसरी महान भनेर तपाईँहरू भन्नुहुन्छ अब त्यसको हामीले थप त्यसभन्दा पछाडि हाम्रो देशले के गर्यो के गर्न सक्यौँ भन्ने विषय त्यो अर्को फरक विषय हो होइन उहाँले जो ग्रेटर नेपालको नक्सा बालन शाहले आफ्नै कार्यकक्षमा राख्नुभयो नि त्यसलाई कुन रूपमा बुझ्ने त त्यही रूपमा तपाईँले भने जस्तै बुझ्ने हो भने केपी शर्मा ओलीलाई पनि अघि तपाईँले भने जस्तै आरोप कोही कसैले लगायो भने चाहिँ के भन्नुहुन्छ म अघिको जोड्दा सिलसिलामा जोड्दै गर्दाखेरि ग्रेटर नेपालको नक्साको कुरा चाहिँ पनि जोड्नुपर्ने थियो त्यहाँ पनि त्यो छुटेछ तपाईँले राइट उठाइदिनु भयो ग्रेटर नेपाल र चुच्चे नक्साको कुरा नितान्त फरक हो हामीले हालको अवस्थामा होइन सुगौली ट्रिटी पछि चाहिँ हाम्रो नेपालको नक्सा चाहिँ के हो भन्ने कुरा चाहिँ मानिसकेको अवस्था हो त्यो कुरामा चाहिँ हाम्रो लिपुलेक लिम्बुधुरा कालापानी जस्ता जमिन चाहिँ हडपिएको छ भन्ने कुरा स्थापित चाहिँ केपी शर्मा ओलीले गर्न खोज्नु भएको त्यो आज बहसको विषय बनेको छ हामी भारतसँग लड्न सक्दैनौँ लड्न जाने होइन तर बहसको विषय बनेको छ बहस गर्दै जाँदाखेरि चाहिँ कालान्तरमा त्यो कुराहरू सल्भ हुँदै जालान् जस्तो इपिजी बने त्यो सल्भ हुँदै जालान् तर ग्रेटर नेपालको कुरा हेर्नुहोस् त कति षड्यन्त्रपूर्ण छ ल आज भारतले ल ग्रेटर नेपाल तिमीहरूलाई दिए भनेर भन्यो अरे र लगत्तै रेफरेन्डम भयो सोच्नुहोस् त हामी अल्पमतमा छौँ कि छैनौँ ग्रेटर नेपालको नक्सामा हामी अल्पमतमा हुन्छौँ कि हुँदैनौँ हालको नेपालीहरू अल्पमतमा हुन्छौँ कि हुँदैनौँ यो षड्यन्त्रको विषय होइन लिपुलेख लिम्पिया धुरा त हाम्रो जायज माग हो तर ग्रेटर नेपालको नक्सा भनेको इन्डाइरेक्टली भारतमा मोदीजीले जुन सांस्कृतिक नक्सा राख्नुभयो र त्यसबाट चाहिँ एउटा ग्रेटर हिन्दू एम्पायर बन्नु उहाँको जुन चाहना छ त्यसको सपोर्टिभ रोल होइन र त
तपाईँ सोच्नु न, आज भारतमा पाइरहेको सुविधा पाइरहेको भारतको सुविधा पाइरहेको जुन नागरिकहरू हुनुहुन्छ, ती नागरिकहरू फ्याट्ट भोलिदेखि चाहिँ ती सुविधा नपाउने अवस्थामा आउनुभयो भने उहाँले रिभोल्ट गर्नुहुन्न? रिभोल्ट भएपछि रेफरेन्डम हुँदैन, होइन? तपाईँको भनाइ नो ग्रेटर नेपाल, हालको अवस्थामा नो ग्रेटर नेपाल, तपाईँको भनाइ, एमालेको भनाइ, एमालेको, म एमालेको भनाइ, अहिले हेर्नुहोस् आधिकारिक रूपमा एमाले यो लाइन हो कि होइन भन्ने कुरामा गएको छैन, त्यो बहस भएको छैन। तर के चाहिँ भन्न सकिन्छ भन्दाखेरि, हाल हामीले मानेको सुगौली ट्रिटी हो, सुगौली सन्धि अनुसारको हाम्रो भूभाग जे जति छ त्यसलाई प्रोटेक्ट गर्नु हाम्रो दायित्व, कानुनी आधिकारिक विषय पनि हो। त्यसो त फेरि भोलिको दिनमा हिजो 22-24 राज्य थियो, अब 22-24 राज्य बनाउनु पऱ्यो, एउटा नेपाल भन्ने राज्य नै थिएन, त्यो नेपाल भन्ने राज्यको अस्तित्व कहाँ गयो र भन्ने खालका बहस त सुरु गर्नु होला नि त अराजक तत्त्वहरूले, अनि त्यो कुरा पनि मान्न सकिन्छ। भनेको जस तपाईँ ग्रेटर नेपालका पक्षमा हुनुहुन्न, म नेपालको जुन त्यो भूमि हो ग्रेटर नेपाल हुन्छ नि जो भनिन्छ, त्यो भूमि नेपालको हुनुहुँदैन तपाईँलाई। हाल हामीले मानिरहेको, हामीले सुगौली सन्धिलाई मान्ने कि नमान्ने भन्ने कुरा हो पहिलो कुरा। हामी गरेका सन्धिहरू, एग्रिमेन्ट्सहरू, ट्रिटिजहरू मान्ने कि नमान्ने? नमान्ने हो भने ठिक छ त, भोलि सुगौली सन्धि मानेको अवस्थामा ग्रेटर नेपालको क्लेम कसरी गर्न सक्नुहुन्छ? हामीले त्यसमै बालेन शाहले ग्रेटर नेपाल भनेर ठुलो गल्ती गरे, एउटा षड्यन्त्रपूर्ण अर्को तपाईँले भन्नुभयो, बालेन शाहले जुन त्यो इन्डियन एउटा मुभी थियो, त्यो मुभी काठमाडौँमा प्रदर्शन गर्न नदिएर अर्को महाभूल गरे, होइन? प्रदर्शन गर्न नदिएर होइन, यसलाई कसरी जोड्नु भनेपछि, बालेन शाहले जुन मुभीको कुरा गर्नुभयो, त्यो इन्डियन मुभी नेपालमा काठमाडौँमा का हलहरूमा प्रदर्शन हुँदैन भनेर उहाँले जे भन्नुभयो त्यो गल्ती गर्नुभयो, उहाँले दिनु पर्थ्यो, होइन? होइन, यसलाई यसरी बुझौँ, मैले के भने भन्दाखेरि, त्यो मुभीलाई चाहिँ काठमाडौँमा अरू स्थानीय तहको बारेमा थाहा छैन, काठमाडौँ महानगरमा चाहिँ चल्न दिँदैन भन्ने मान्छेले 20 करोड चाहिँ डिरेक्टली एम्बेसीले, कुनै पनि देशको एम्बेसीले चाहिँ स्थानीय तहमा लागु लगानी गर्ने भन्ने विषयमा पनि अरू स्थानीय तहको थाहा छैन, काठमाडौँ महानगरपालिकामा चाहिँ यो पैसा चाहिँ लिँदैन, लागु हुनु हुँदैन, यो देशद्रोही अभिव्यक्ति हो भनेर चाहिँ भन्नु पर्थ्यो, तब पो सिरिज अफ तपाईँहरूले त्यो भन्नुभयो, तर त्यो मुभी काठमाडौँमा चल्न दिँदैनौँ ठिक छ बालेन भनेर पनि त तपाईँहरूले भन्नु भएन नि त। अनि तपाईँहरूमाथि चाहिँ शङ्का गर्ने कि नगर्ने? होइन होइन, तपाईँहरूमाथि चाहिँ शङ्का गर्ने, होइन, त्यसरी बुझ्नु भएन, किनभने सुन्नु न, उहाँको हकमा चाहिँ त्यसरी बुझ्ने फेरि होइन, होइन, लोकतन्त्र मान्ने, उहाँ त लोकतन्त्र नमान्ने, लोकतन्त्र विरोधी भएको हुनाले उहाँको लागि के लाग्छ भने, उहाँलाई सबै अधिकार सम्पन्न व्यक्ति उहाँ हो, जसरी हिजोको दिनमा राजाहरूलाई लाग्थ्यो नि, मैले मुखको भनेर मैले भनेपछि त्यो कानुन हो, उहाँलाई त्यो लाग्छ। एमाले त लोकतन्त्र मान्ने पार्टी हो नि त, यो त कानुनी राज्यमा विश्वास गर्छ नि त, कानुनका आफ्ना आयामहरू छन् नि त, यसका डिफ्रेन्ट निकायहरू छन् नि त, जसले यसका विषयहरूलाई चाहिँ ह्यान्डल गर्छन् नि। अर्कै दिन त के अरे सेन्सर बोर्डले त त्यो कुरा त ल्यायो नि, सबै कुरामा एमाले बोल्नुपर्छ, सबै कुरामा एमालेको अध्यक्षले बोल्नुपर्छ भन्ने, सबै कुरामा एमाले बोल्नुपर्छ भने भन्ने नभए जस्तै सबै कुरामा बालेनले पनि बोल्नु नपर्ला, बालेनले यसमा चाहिँ किन बोल्यो, यसमा चाहिँ किन बोलेन भनेर भन्दै गर्दा तपाईँहरूले पनि एमाले पनि यसमा चाहिँ किन बोल्यो, यसमा चाहिँ किन बोलेन भन्ने कुरा त आइहाल्छ। होइन, एमाले के भन्छ, तपाईँहरू जसरी बालेनलाई भारतसँग जोडेर यति बेला भनिरहनु भएको छ नि, होइन, तपाईँहरूले ती कुराहरूलाई अर्को कोणबाट त्यताबाट छिरेर जसरी बालेनलाई तपाईँहरू भारत परस्थ भनेर देखाउने प्रयास गरिरहनु भएको छ नि, त्यसमा तपाईँहरूको नियत भनेको यति बेला बालेन शाहको जुन खालको पपुलारिटी हो, भर्खर राजनीतिमा उदाएको एकजना भर्खरको मान्छे एमालेलाई त ध्वस्तै पारिदिन्छ कि क्या हो भन्ने डरले भन्दाहरूले केही काम गरे होइन भनेर मान्छेहरूले भनिरहेछन् कि रोहितजी, तपाईँले एउटा होइन, त्यो चाहिँ पटक्कै होइन, किन रोहितजी, म तपाईँलाई किन भन्छु, डराउनु भएको छ तपाईँहरू, म तपाईँलाई भन्छु, चुनावकै कुरा हेर्ने हो भने पनि त्यति बेला स्थानीय तहको चुनावमा तपाईँहरूलाई लागेको थियो केशव स्थापितले 100% जित्नुहुन्छ भन्ने लागिरहेको थियो। अहिले केशव स्थापित नै एमालेबाट कता कता हुन्छ नि, के हुनुभयो त्यो थाहा छैन, उहाँले बालेन शाहले एमालेलाई हराइदिनु भयो, एमालेलाई काठमाडौँमा हराउनु मात्रै भएन कि अहिले एकजना मेयरले देशको प्रधानमन्त्रीलाई मात्रै होइन भनौँ न, सिङ्गो देशमा नै देश
कुनै ध्यान एकजना मेयरका प्रति केन्द्रित भइरहेछ के मान्छेहरूको अनि यो सामान्य कुरा हो होइन त्यस्तो होइन म तपाईँलाई के भन्न चाहन्छु भने नेकपा एमालेको आज पनि प्रतिस्पर्धी भने नेपाली काङ्ग्रेसै हो अहिले बालेन जस्तो देखियो के होइन उहाँले अलिकता के देखाउन चाहिँ अहिले यसो हेर्दाखेरि बालेनले लेखेको एउटा स्टाटसका पछि सुङ्गो एमाले लागिरहेछ कि सुङ्गो एमाले लाग्यो नि त त्यो स्टाटसका पछि होइन अनि रिपोर्टै गर्यो रे फेसबुकलाई र फेसबुकले यो के उसको कम्युनिटी गाइडलाइन खै के भयो भनेर तपाईँहरूको रिपोर्ट पछि फेसबुकले त्यसलाई होइन एमाले लागेर दिने काम यहाँ सुन्नुहोस् एमाले लागेर त्यो रिपोर्ट गरे पनि होइन फेसबुकले किन हटायो त्यो उसले आफै पनि के हरेक पोस्टहरूलाई चाहिँ कम्युनिटी स्ट्यान्डर्डको हिसाबले रिभ्यू गरिरहेको हुन्छ नर्मल्ली पनि रिभ्यू गर्छ तपाईँ आफैले पनि पोस्ट गर्नुभयो भने या कहिले तपाईँले पे गरेर कसै स्पोन्सर गर्नु खोज्नु भने त्यो रिजेक्ट गर्छ एक्सेप्ट गर्छ त्यो हुन्छ उसले आफै पनि रिभ्यू गर्छ र अर्को कुरा एमाले त्यो पछि लागेर रिपोर्ट गर्नुपर्ने कुरा नै छैन कति धेरै आरोप एमाले खेप्दाखेरि त एमाले कहिले रिपोर्ट गरेन तर फेसबुकले जब त्यो पार्टीका अध्यक्ष त्यो त पछि बढालदेखि लिएर होइन जब त्यो पोस्ट चाहिँ फेसबुकबाट हट्यो होइन किन हट्यो भन्ने कुरा फरक विषय होला नि या यदि रिपोर्टै भएको छ भने पनि रेखा शर्माजीका आफन्तहरूले गरे हुनसक्ला होइन पार्टीले लागेर गरेन पार्टी नलागेर गरिसकेपछि त्यसमा आरोप चाहिँ बालेन शाहजीले जसरी लगाउनु भयो नि एमाले लाग्यो एमालेका पार्टी पङ्क्ति लाग्यो भनेर जुन भन्नुभयो नि त्यसपछि चाहिँ प्रतिवाद गरे हो एमाले त्यो रिपोर्ट गर्नु एमाले माथि त्योभन्दा कति कति आरोपहरू लागेका छन् र अर्को कुरा बालेन शाहजीसँग डरायो भन्नुहुन्छ डराउने कुरै छैन आज पनि हाम्रो प्रमुख प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हो उहाँले पार्टी खोलेर आउनुहोस् न त हेर्नुहोस् फासिजम कुनै पनि देशमा पपुलिजमबाट उदाएको फासिजम हो पपुलिजम कुनै पनि देशमा कसरी संस्थागत हुन्छ भन्दाखेरि उसले डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई ध्वस्त बनाउन सक्यो भने मात्र टिक्छ नत्र पनि टिक्दैन त्यस कारणले हामीलाई नेपाली जनताप्रति विश्वास छ उहाँहरू लोकतन्त्र मान्ने जनता हो नेपालको त्यही भएर हामीले बालिनसँग डराउनु पर्ने कुरै छैन उहाँले पार्टी खोल्यो भयो नि त ल के अरे 84 चुनाव छ भने किन त्यसको 2 महिना अगाडि खोल्ने त जनतालाई किन भ्रम गर्ने अहिले नै पार्टी खोलेर पार्टीको नीति सिद्धान्त विचार के हो त क्लियर गरेर जनतालाई कन्भिन्स गरेर चाहिँ चुनावमा आउन चुनौती दिन्छु म बालेन शाहजीलाई समय आउँदैछ होइन गर्नु होला म त्यही भन्छु तर जसरी रासोपाले गरे नि चुनाव छ त्यसको 6 महिना अगाडि एकदम स्टन्ट गर्यो किनभने अब 6 महिना अगाडि पार्टी खोल्या छ अब भर्खर पार्टी उमा गएको छ चुनावी माहौल छ ए होइन चुनाव पछि चाहिँ महाधिवेशन 1 वर्षभित्र महाधिवेशन गर्छौँ पख पख विचार पनि त्यतिखेर हामी बनाउँछौँ तपाईँलाई भन्छौँ है विचार भने चाहिँ आजसम्म क्लियर गरेको छैन त्यसरी भ्रममा त राख्या हो नि त जनतालाई रासोपाले त्यही कुरा चाहिँ बालेन शाहले किन गर्ने त समयमै रासोपा र रासोपाका नेताहरूका सन्दर्भमा यहाँले भनेको कस्तो ल 6 महिना अगाडि मात्रै कुन नेता कस्तो पार्टी कस्तो के कसो भन्ने कुरा आला होइन तर बालेन शाहको सन्दर्भमा त गएको चुनावभन्दा चुनाव अगाडिदेखि भनौँ न चुनावदेखि नै बालेन शाह के कस्तो भनेर जनतालाई सबै थाहा भइसकेको छ नि होइन अब जनतालाई थाहा छँदैछ होइन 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 थाहा छैन नि उहाँले होइन उहाँले क्लियर गर्नुभएको छ नि यो कुरा म रोहितजीलाई म एकदम प्रश्न गर्छु है चुनाव अगाडि त्यसपछि त उहाँले कुनै पनि अन्तर्वार्ता दिनुभएको छैन कुनै पनि विषयमा बहस भएको छैन चुनाव अगाडिका अन्तर्वार्ताहरूलाई तपाईँले हेर्नुभयो भने राजा ठिक कि के राजतन्त्र ठिक कि गणतन्त्र भन्दाखेरि दुवै ठिक भन्ने खालको क्लियर कुरा गर्नुभएको छैन उहाँले संहिता कि धर्म के अरे संहिता खारेजी भन्दाखेरि उहाँले त्यसमा क्लियर बोल्नु भएको छैन उहाँले धर्मनिरपेक्षता कि हिन्दू राज्य भन्नेमा क्लियर गर्नुभएको छैन उहाँ के अरे लिबरल कि सोसियलिस्ट भन्ने कुरामा उहाँ क्लियर हुनुहुँदैन कुन दिशामा उहाँ जाने हो अनि उहाँले जुन जो मान्छे चाहिँ जनतालाई भेट्दै भेट्दैन स्थानीय मेयर भएर जनतालाई भेट्नुपर्ने ठाउँमा रहेर जनतालाई भेट्दैन जनतासँग कुरा गर्दैन त्यो मान्छेले भोलि पार्टी खोलेर आफ्नो पदाधिकारी केन्द्रीय कमिटी सदस्य प्रदेश कमिटी सदस्यहरूसँग बसेर कुरा गरेर आफ्ना विचारहरू कन्भिन्स गरेर पार्टी बनाउँछ भन्ने कुरा त मलाई विश्वास छैन होइन व्यक्ति त पपुलर हुनसक्छ नि त जबसम्म यति बेला पपुलारिटीको कुरा गर्दा नि बालेन शाहको पपुलारिटी त बढ्दो गतिमा छ नि होइन त्यस्तो लाग्दैन तपाईँहरूलाई हेर्नु सामाजिक त्यो चाहिँ लाग्छ कि लाग्दैन होइन सामाजिक सञ्जालको जुन रेस्पोन्सहरू छ नि त्यो एउटा इन्डिकेसन चाहिँ हो है फेरि इन्डिकेसन हो फर पिपल टु पिपलले चाहिँ चेन्ज मागेको इन्डिकेसन चाहिँ हो जस्तो त्यहाँ एमाले विरुद्ध कुरा गर्दाखेरि त या
फलो अनफलो अभियान गर्दाखेरि त त्यहाँ एमाले बालनका सपोर्टरहरू मात्र होइन कि एमाले इतरका मान्छेहरूले समर्थन गर्छन् कि त्यहाँ होइन किनकि एमालेभन्दा फरक मत राख्ने त 70% त छन् नि नेपालमा माओवादीले विरोध गर्छ काङ्ग्रेसकै केही सेक्सनले हो ठिक हो एमालेको विरोध गरेछ भन्छ रासोपाहरू हुन्छ अरू पार्टी 70% मान्छे त जनता त एमाले भन्दा इतर पक्षमा छ नि त्यस कारणले चाहिँ त्यो एउटा सामाजिक सञ्जालको इन्डिकेसन देखिएको हो के उहाँले पार्टी खोलेर 165 निर्वाचन क्षेत्रमा क्यान्डिडेट उठाउन सक्नुहुन्छ त पहिला सुन्नु पार्टी खोलेर 70 जिल्लामा उहाँले आफ्नो सङ्गठन बनाएर सङ्गठन किन चाहियो भन्नु होला तपाईँले बेसिक त चाहियो होला नि त पार्टी खोलिसकेपछि बेसिक सदस्य कार्यकर्ता भयङ्कर चाहियो भन्ने छैन बेसिक 70 जिल्लामा उहाँले सदस्य बनाइदिनु भयो भने त्यो नै ठुलो कुरा हो र 165 निर्वाचन क्षेत्रमा 753 पालिकाहरूमा र 6000 बढी वडामा चाहिँ उहाँले क्यान्डिडेट पाउनुभयो भने पनि नै त्यो ठुलो कुरा हो त्यस्तो लाग्छ तपाईँलाई मलाई एकदम लाग्छ बालन शाहले उम्मेदवारै पाउन सक्नुहुन्न सबैतिर भन्ने लाग्छ एकदम त्यसमा एकदम लाग्छ र तपाईँले हेर्नुहोस् स्थानीय अवस्थामा ल तपाईँले भन्नु होला बालनले पार्टी खोलेर क्यान्डिडेट पाएपछि पनि बालन जत्तिकै चाहियो नि होइन बालनको बालनले बनाएको इमेज जस्तो मान्छे चाहियो होला नि त उहाँले त जसरी भनेको त्यस्ता मान्छै छैनन् कि होइन समाज भनेको त सबै किसिमका मान्छे हुन्छन् समाजमा लोभी पनि हुन्छ धनी पनि हुन्छ गरिब पनि हुन्छ दानी पनि हुन्छ धार्मिक पनि हुन्छ आध्यात्मिक पनि हुन्छ सब किसिमका मान्छे हुँदैनन् र समाजमा त्यही रिफ्लेक्सन पोलिटिकल पार्टिजहरू होइन र उहाँले चाहिँ कसरी एउटा नेरेटिभ बनाइरहनु भएको छ भन्दाखेरि एउटा पार्टीमा लाखौँ सदस्य भएको पार्टीमा समाजमा जुन किसिमको चरित्र विद्यमान छ त्यही चरित्र चाहिँ पार्टीमा देखिँदाखेरि त्यो एउटा अमुक व्यक्तिलाई समातेर होल पार्टी यस्तै हो भन्ने खालको नेरेटिभ त उहाँले बनाइरहनु भएको छ नि त अनि उहाँले चाहिँ बालन शाह जस्तै मान्छे सबै पाउनुहुन्छ त 70 जिल्लामै अहिले जस्तो तपाईँहरूको बुझाइ यस्तो छ तपाईँहरूको अनुमान यस्तो छ अहिले हुन्छ नि सामाजिक सञ्जालको मात्रै कुरा नगरेर तपाईँ एमालेको एकजना नेताका रूपमा नभइकन अरू कोही कसैलाई यसो एक काठमाडौँकै सडकतिर पठाउनुहोस् या बाहिरतिर पठाउनुहोस् बालन शाह या अरू कोही भनेर तपाईँले छनौट गर्न लगाउनुहोस् धेरै मान्छेहरूले बालन शाह भनेको सुनिन्छ कि होइन यो चाहिँ के हो भन्नुहोस् त जस्तो जस्तो अहिले पनि काठमाडौँ या काठमाडौँ बाहिरका जिल्लाहरूतिर पनि ल तपाईँ 3-4 नेताको नाम भन्नुहोस् त भनेर भन्यो भने मान्छेले त्यहाँ बालन शाह भन्छन् कि यो चाहिँ के हो यहाँ सुन्नु न नेकपा एमाले 26-27 लाख मत पाएको पार्टी हो र यो सबैको निरूपण के हो भन्दाखेरि त निर्वाचन नै होला होइन केही दिन अघिसम्म उपनिर्वाचनभन्दा अघिसम्म कस्तो नेगेटिभ थियो भने जता जता राजा जानुहुन्छ त्यता त्यता मान्छे होइन अब त राजतन्त्र फर्कियो भन्दाखेरि उपनिर्वाचनमा के भयो त तपाईँले त्यसका आधारमा त्यसको कानुनी आधार छन् के निर्वाचनमा गएर स्थापित भएर आउनु पऱ्यो के स्थापित भएर आइसकेपछि अनि तपाईँको चाहिँ हो जताततै बालन शाह रहेछन् है भन्न सकिन्छ अहिलेको तपाईँहरूलाई काठमाडौँकोमा भएको स्थानीय तहको त्यो निर्वाचन अघि पनि त्यस्तै लाग्थ्यो नि बालन शाह तपाईँहरू बालन शाहलाई कुनै त्यो आफ्नो प्रतिस्पर्धी हेर्नुहोस् त्यो एउटा तपाईँलाई म आज अहिले जे भनिरहनु भएको छ नि ठ्याक्कै यस्तै थियो म एउटा बालन शाह त तपाईँहरूको प्रतिस्पर्धी नै होइन त्यति बेला तपाईँहरूको प्रतिस्पर्धी सिर्जना सिंह होइन रे केशव स्थापित उहाँहरू नै हो भनेर भन्नुहुन्थ्यो म यसमा एउटा केशव स्थापितको कति आयो मत सृजना सिंहको कति आयो मत अनि यसमा बालन शाहको त्यो मत होइन म यसमा त एउटा कुरा भन्छु एउटा यसमा त आज नयाँ कुरा खोलिदिन्छु तपाईँलाई जुन नेसनल कलेजमा भएको डिबेट थियो त्यो डिबेटमा त्यो डिबेटको कारणले हाम्रो क्यान्डिडेटले गरेको मिस्टेकले धेरै कुराहरू निर्धारण गरे र त्यो डिबेटमा म तपाईँलाई दुईवटा कुरा भन्छु आज नयाँ कुरा खोलिदिन्छु त्यो लाइभमा भएकै विषय हो भिडियो नै अभाइलेबल होला म त त्यहीँ थिएँ त्यस दिन 2 व्यक्तिहरूले प्रश्न गर्नुभएको थियो एकजना महिला हुनुहुन्थ्यो एकजना चाहिँ नेत्रविहीन दृष्टिविहीन एकजना साथी हुनुहुन्थ्यो त्यो दिनको डिबेटमा बालन शाहजी 1.5 घन्टा ढिलो आउनु भएको थियो र उहाँको सामान्य आन्सर के थियो भने म सुटिङमा थिएँ होइन उहाँ त्यति असंवेदनशील कुरा गर्नुभएको थियो र त्यहाँ ती दृष्टिबिन साथी र ती महिलाले केशव स्थापितलाई मात्र होइन बालन शाहलाई पनि कडा प्रश्न गरेकी थिइन् र दुवैको अनुहारमा यदि त्यो भिडियो अभाइलेबल छ भने तपाईँले हेर्नुहोला दुवैको अनुहारमा एक किसिमको छटपटी देखिन्थ्यो त्यो आरोपले र त्यो दुईवटा मध्ये चाहिँ को अगाडि एग्रेसिभ हुने भन्ने चाहिँ थियो त्यसमा फ्याट्ट
केशव स्थापित एग्रेसिभ भए र त्यही मौकामा चाहिँ उहाँ शान्त हुने मौका पाउनुभयो, नत्र भए यदि उहाँ शान्त भइदिए भए उहाँ एग्रेसिभ हुने अवस्था सिर्जना भइसकेको थियो, होइन? त्यो एउटा डिबेटले चाहिँ उहाँ व्यक्तिले चाहिँ हार्या होइन भने त सुनिता डङ्गोलले त राम्रै मत ल्याउनु भयो हो, हाम्रो क्यान्डिडेट गलत भयो होला, उहाँले मिस्टेक गर्नुभयो होला, त्यो फरक विषय हो। लाखौँ सदस्य भएको पार्टीमा होइन नेसनल कलेजको डिबेटमा त्यो भएकै विषय हो, एमाले हारे होइन काठमाडौँमा चुनाव, त्यो त टेक्निकल्ली हारेको विषयलाई त हामी स्वीकार छौँ नि, हारेकै भन्छौँ नि, तर त्यो एउटा विषयले चाहिँ ठ्याक्कै चुनावको नतिजालाई मजाले चेन्ज गरेको हो, त्यसमा त कुनै दुई राय नै छैन। ल हारेको विषय त नेकपा एमालेको मेयर काठमाडौँमा नेकपा एमालेको मेयर छैन, उपमेयर छन्, यो विषय त हामी स्वीकार छौँ नि, टेक्निकली स्वीकार्ने विषय हो, तर भएको के हो भन्ने कुरा मात्र मैले तपाईँलाई यहाँ राख्न चाहेको हो। अघि जुन चुनाव ल चुनावको बेलामा ल बालन शाहले दल खोलेर जाने हो भनेदेखि कति ठाउँमा उम्मेदवारै पाउँदैनन् भनेर तपाईँले जे भनिरहँदाखेरि यो प्रकारको अवमूल्यन हुँदै गयो भनेदेखि नि यस्तो पनि हुन सक्ला भनेर मात्रै तपाईँलाई भनेको कि काठमाडौँको जस्तो निर्वाचनमा त्यति बेला जसरी बालन शाह तपाईँहरूको प्रतिस्पर्धी नै लाग्दैन थियो तर ठुलो मत अन्तरका साथ उहाँले जित्नुभयो र चुनाव जितिसकेपछिको पपुलारिटी जस्तो अन्य दल नेताहरूको कुरा गर्दा प्रायको यो जहाँ पनि देखिन्छ घट्दो गतिमा हुन्छ कि तर उहाँको बढ्दो गतिमा नै देखिन्छ र तपाईँहरूको यो अवमूल्यनको यो सोच चाहिँ रहिरह्यो भने ठुलो झड्का लाग्ला नि फेरि होइन होइन तपाईँले त्यसलाई अलग सन्दर्भमा लिनुभयो, मैले अवमूल्यन गरेको छैन, मैले उहाँले पाउनुहुन्न भने होइन, मैले उहाँले आफू जस्तै यति क्यान्डिडेट बनाएर देखाइदिनुहोस् भनेर चुनौती चाहिँ दिएको है, फेरि चुनौती चाहिँ दिएको, पाउनुहुन्न चाहिँ भने होइन, चुनौती चाहिँ दिएकै हो। र अर्को कुरा जुन चाहिँ पपुलारिटीको कुरा गर्नुभयो नि, यसलाई म ठ्याक्कै म हिटलरको फासिजमसँग जोड्छु कि, हिटलरले प्रोपागान्डा मिनिस्ट्री नै चलाएका थिए, गोइबल्स थ्योरी भनेर चाहिँ आज हामी पढ्छौँ, उनको कामै के थियो भने प्रोपागान्डा मचाउने, र उहाँले मान्छेहरू उहाँको हिटलरको पपुलारिटी पनि तपाईँलाई थाहा नै छ नि, यस्तो पपुलर हुनुहुन्थ्यो कि उहाँले त वर्ल्ड वारै लिड गरिदिनु भयो नि त, होइन? उहाँले मसाकर जुजहरूको मसाकर गर्दा पनि आर्यन्सहरूको त उहाँ त मसिया नै हुनुहुन्थ्यो, होइन? प्रोपागान्डा मिनिस्ट्री उहाँले खडा गर्नु भएको थियो, प्रोपागान्डा स्ट्राटेजी उहाँले अप्नाइरहनु भएको छ, फासिजम र नव फासिजमको यो डिफरेन्सले एकदम तपाईँहरूको नि के साइबर सेना के भन्ने थियो अहिले अहिले त्यो के भयो? होइन यस्तो हो त्यसलाई नि होइन तपाईँहरू प्रोपागान्डाका लागि एकदम केपी शर्मा ओली एमाले युवा सङ्घ भनेको एकदमै पपुलर हो भनेर देखाउनका लागि तपाईँहरूको नि के साइबर सेना होइन साइबर सेना यस्तो साइबर सेना यो त बनाउनु पर्छ भन्ने लाग्छ मलाई, होइन? मलाई त के लाग्छ भने यसलाई अफिसियल रूपमा पार्टीले आइटी सेल भनेर बनाउनु पर्छ, किनकि आज त हामी साइबर सेना भनेर त्यो बनाउनु पर्छ। अनि के गरिरहेको छ सेनाहरू? त्यही त होला नि बालन शाहको केही स्टाटस आउँदा अब चाहिँ हुन्छ नि त्यहाँ नेगेटिभ कमेन्ट हान्ने या अरू केही आउँदा आज हामी रिपोर्ट गर्ने, आज हामी सोसाइटी 5 इन्डस्ट्री 4 रेभोल्युसनमा छौँ, यसमा चाहिँ हामीले चाहेर पनि नचाहेर पनि सामाजिक सञ्जाल जो छ त्यो चाहिँ एउटा इम्पोर्टेन्ट एस्पेक्ट भइसकेको छ समाजको, र यसलाई हामीले अप्टिमम युज गर्नुपर्छ भन्ने कुरा चाहिँ छ है। फेरि त्यसलाई अप्टिमम युज गर्नुपर्छ, त्यो अप्टिमम युज गर्दा गर्दै त्यो किन त त्यतिखेर त्यो विषय आएको थियो, यसलाई त म के भन्छु, पार्टीले आधिकारिक रूपमा आइटी सेल भनेर बनाउनुपर्छ भन्ने लाग्छ, किनकि तपाईँप्रति त्यस्ता हुने प्रहारहरूलाई तपाईँले डिफेन्ड गर्नुपर्छ भन्ने लाग्छ, त्यसलाई हामीले आधिकारिक रूपमा अगाडि बढाउन सकेनौँ, यसलाई चाहिँ एउटा आइटी सेलको रूपमा चाहिँ हरेक पार्टीले आजको दिनमा चाहिँ पोजिटिभ वेबाट होइन यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र मलाई बालन शाहजीहरूले चाहिँ सामाजिक सञ्जाल चलाएकोमा मलाई समस्या होइन, होइन? मलाई किन उहाँहरूले पार्टी खोलेर विचार राम्रो बनाएर एउटा विचार स्थापित गरेर आउनुहुन्छ जनताको, हामी त लोकतन्त्रमा छौँ नि त, लोकतन्त्रमा लोकतन्त्रका लागि गरिने राजनीति र लोकतन्त्रमा गर्ने राजनीति फरक हो नि। लोकतन्त्रका लागि गरिने राजनीतिमा राज्य शत्रु हो, लोकतन्त्रमा गरिने राजनीतिमा राज्य त आफ्नो हो, कहिले तपाईँ त्यो सत्तामा हुनुहुन्छ कहिले हुनुहुन्न, तपाईँ नहुँदा पनि तपाईँले राज्यलाई ध्वस्त बनाउने काम त गर्नु भएन नि त, होइन? भोलि बालन शाहजी या अर्को कोहीजी या अर्को कुनै पार्टी स्थापित होला आउला, त्यसलाई त लोकतन्त्रको एउटा सुन्दर पक्ष मानेर स्वीकार्नु पऱ्यो नि त, होइन? अर्को यो सामाजिक सञ्जालको हामीले कुरा गरिहाल्यौँ, होइन? सामाजिक सञ्जालमा नि अब बालन शाहको एमालेको धेरै कुरा आइरहेको छ, आज यसैमा नै केन्द्रित भइयो। बालन शाहका फलोअर्सहरू चाहिँ त्यो बढेको बढी देखिन्छ,
होइन अलिकति 21 लाख चाहन्छु कति त्यस्तै 2.1 मिलियन त्यति हुनुहुन्छ क्यारे यता अब तपाईँको त्यत्रो पार्टी के होइन जसको हाम्रो सङ्गठित सदस्य नि यति छन् यहाँ छन् त्यहाँ छन् उहाँ छन् भनेर भन्नुहुन्छ अहिले सोसियल मिडिया नचलाउने सङ्गठित सदस्य कमै होलान् अब तिनले पनि पत्याउन छाडा हो कि पार्टी अध्यक्षलाई या के हो ताकि तपाईँको पार्टीको मात्रै कुरा गरेन कि अरू पार्टीका पनि नेताहरूको हेर्दाखेरि त्यो सामाजिक सञ्जालमा फलोवर्स अलिक कम थोरै र बालेन शाहहरूको चाहिँ त्यो धेरै यसलाई चाहिँ कसरी लिनु भएको छ मनमा पराएर त मान्छेले फलो गरे होइन होला या त्यो पनि हो कि हेर्नुहोस् एउटा के हो यो कुराहरूलाई कसरी हेर्नु पऱ्यो भन्दाखेरि म एउटा सम्झिन्छु कि कुनै बेलाका एक जाने माने सेलिब्रिटी हुनुहुन्छ नाम नलिउँ 8 लाख प्लस उहाँको फलोवर्स छन् डिफ्रेन्ट कारणले उहाँका फलोवर्सहरू बढे होइन आज उहाँको बाध्यात्मक राजनीतिमै हुनुहुन्छ उहाँको आज उहाँको बाध्यात्मक स्थिति के छ भने मेरोमा कति रियाक्सन्स आएका छन् भन्ने कुरा अन के अरे हाइड गर्नुपर्ने अवस्था सिर्जना भएको छ कि होइन यो त एउटा एल्गोरिदमले काम गर्छ होइन कोही के अरे व्यक्तिको कुरा नाम नलिउँ होइन भनेपछि यस्तो कुरा हुन्छ उहाँ पनि बालेन पनि एउटा ऱ्यापरको रूपमा उदाउनु भयो ऱ्यापरको रूपमा पनि उहाँको एउटा पपुलारिटी थियो नै उहाँका फलोवर्सहरू छन् नै अहिले पनि उहाँ एउटा एक किसिमको सामाजिक सञ्जालको फलोवर्स राजनीति त्यो त ठिक छ भन्दा अगाडि यति धेरै थिएन राजनीतिमा आइसकेपछिको जो 2-3 वर्षको 2 वर्ष चान्सको यो अवधिमा त्यो त यो वात्तै बढेको छ एक्ज्याक्टली यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ सुरुवाती दिनमा हो कि क्या हो भनेर चाहिँ उहाँले पार्नु भएकै हो नि त यसमा त दुई राय नै छैन नि यसमा त हामीले स्वीकारेकै छौँ समयसँगै उहाँले यसलाई टिकाउन सक्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ प्रश्न हो क्या जसरी मैले भने नि 8 लाख करिब करिब 9 लाख फलोवर छ क्या एकजना लिडरको होइन आज उहाँकोमा कमेन्ट 50 कमेन्ट पुग्न गाह्रो छ 200 रियाक्सन्स आउन गाह्रो छ र आज उहाँले हाइड गर्नुभएको छ यस्तै माओवादी कुनै बेलामा 240 120 प्रत्यक्षतर्फ 8-10 सिट जित्ने पार्टी हो आज पार्टी जोगाउने हम्मे भएको छ भनेपछि एकछिनको पपुल्यारिटीले त्यो पपुल्यारिटीलाई कन्टिन्यू रूपमा टिकाइराख्नको लागि त्यति सहज छैन बिस्तारै मान्छेहरूले बुझ्दै जान्छन् कुनै बेलामा हर्क साम्पाङको बारेमा पनि मान्छे बोल्न सक्दैनथे आज हर्क साम्पाङको पपुल्यारिटी के भयो हेर्नु त आज बालन शाह हिजो बालन शाहको जिम्मा जीको विरुद्ध बोल्ने या पपुलिजमको बारेमा बोल्ने गिनीजुने मान्छे पाइन्थ्यो क्या मैले पपुलिजम फासिजमको बारेमा लेख्दै गर्दाखेरि मलाई तपाईँ किन लेख्नुहुन्छ तपाईँ नभन्नुहोस् न तपाईँ एउटा सम्भावना भएको एउटा बौद्धिक मान्छे हो राम्रो राजनीतिक सम्भावना छ यस्ता नलेख्नुहोस् न भन्ने मान्छेहरू आज तपाईँले लेखेका कुराहरू कतै ठिक हो कि भन्ने पो लागिरहेछ भन्नेतर्फ सिफ्ट भइरहेछन् आज बालेन शाहजीकै पनि त्यहाँ चाहिँ मिक्स्ड रियाक्सन्स आउन थालेका छन् होइन भनेपछि यो टिकिरहन मान्छेले जब बुझ्दै जान्छ जब कोही चाहिँ ओहो कस्तो यो त एउटा सपनाको राजकुमार हो जस्तो भन्दाखेरि के न हो भन्ने जस्तो हुन्छ जब मान्छेले चिन्दै जान्छ बुझ्दै जान्छ उहाँले त्यही कारणले जनता भेट्नुहुन्न कि जनता भेट्न थाल्नुभयो स्थानीय भेट्न थाल्नुभयो भने मान्छेले उहाँलाई बुझ्दै जान्छ उहाँ कस्तो व्यक्ति हो भन्दै बुझ्दै जान्छ होइन त्यसपछि उहाँको त्यो पपुलारिटी घट्दै जान्छ भनेर उहाँ नभेटेर चाहिँ आफूलाई एउटा सस्पेन्समा राखेर सामाजिक सञ्जालबाट एउटा अराजकता मचाउने किसिमको समाजमा चाहिँ एउटा त्यो खेल खेलिरहनु भएको छ बालेन शाहले अराजकता मचाइरहनु भएको छ एकदम त्यसमा त अराजकतामा आफ्नो राजनीतिक अस्तित्व खोजिरहनु भएको छ त्यसमा त कुनै दुई राय नै छैन नि कन्स्ट्रक्टिभ राजनीति त उहाँले गरिरहनु भएको छैन अब अराजकता मचाइरहनु भएको छ भन्नुहुन्छ होइन त्यो रचनात्मकता छैन भनेर तपाईँले जुन कुरा भन्नुभयो पोजिटिभ रचनात्मक सकारात्मक रचना छैन पोजिटिभ एमालेका ती युवा नेताहरू ती विद्यार्थी नेताहरूलाई यसो सम्झिँदै गर्दा अहिले यति नै बालेनहरू या अरू कोही कसैले जुन प्रकारको राजनीति सुरु गरे बरु सामाजिक सञ्जालमा नै त्यो हुन्छ नि एक खालको वार त्यो पर्न थाल्यो तर बालेनहरू उदाउनुभन्दा अगाडिको राजनीति यसो सम्झिने हो भनेदेखि मान्छेहरूले भन्छन् कि एमालेका विद्यार्थीहरू एमालेका जो युवा सङ्गठनका नेताहरू या अलि पहिला अरू नै पार्टीका कङ्ग्रेसका या माओवादीकै जो कोहीका भनौँ कस्तो खालको राजनीति गर्थे भने जुन अराजकता भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो नि रेलिङ भाँच्ने टायर बाल्ने ढुङ्गामुढा गर्ने तोडफोड गर्ने यस्तो राजनीति कम्तीमा यो जुन खालको जुन नयाँ पुस्ता हामीले भन्यौँ नि त्यो नयाँ पुस्ता है तपाईँहरूको नयाँ पुस्ता तपाईँहरूको पार्टीको कुरा गरिरहेको छ होइन त्यो नयाँ पुस्ता आइसकेपछि त राजनीति
अलिक फरक ढङ्गले अगाडि बढ्न थाल्यो नि, त्यो अराजकता, सडकको अराजकता त हरायो नि होइन, यसको श्रेय त तपाईँहरूले उहाँहरूलाई दिनुहुन्छ कि या त्यसमा पनि कन्जुसाइ गर्नुहुन्छ? होइन, त्यसमा त दिनुपर्ने, कसैले डिजर्भ गर्ने क्रेडिट चाहिँ दिनुपर्छ। एमाले दुर्लित हुलेको पार्टी हो, यसका केही गल्ती नै छैनन् भन्ने कुरा होइन है। फेरि एमालेका पनि गल्तीहरू छन्, त्यो हामीले गरेका गल्तीको ओनरसिप पनि हामीले लिनुपर्छ, हामीले गरेका गल्तीका मात्र लिनुपर्छ भन्ने हो फेरि। र म एउटा कुरा चाहिँ फेरि के अग्री गर्छु भने, जसरी बालन साज स्थापित हुनुभयो होइन, हुन त यो मुभमेन्टमा विवेकशील आन्दोलनको, साझाको, विवेकशील साझा आन्दोलनको पनि ठुलो हात छ, तर स्थापित त्यो एउटा लिडरसिपमा स्थापित त बालन साजी हुनुभएको हो नि त होइन। त्यसले चाहिँ हामी जस्ता युवाहरूलाई स्थापित राजनीतिक पार्टीहरूमा एउटा स्पेस बन्ने अवस्था सिर्जना गरेको, त्यो कुरा मात्रै दुइराय छैन, त्यसको क्रेडिट फेरि उहाँहरूले पाउनुपर्छ है। फेरि त्यसमा चाहिँ म कन्जुसै गर्दै गर्दैन, दिने क्रेडिटमा कन्जुसै गर्दैन। तर हो, एमाले जत्तिकै भएर पनि भएन के, एमाले भन्दा राम्रो हुनु पऱ्यो भन्ने कुरा हो। जान्नेलाई छान्ने भनेर पछि चाहिँ परेको बेलामा चाहिँ थाहा छैन भन्न पाइएन भन्न खोज्या हो। हिजोको दिनमा लोकतन्त्रको लागि लडेको पार्टी, लोकतन्त्रमा त मैले अघि भने नि, लोकतन्त्रको लागि राज्य शत्रु हो। त्यतिखेर एक किसिमको आन्दोलनबाट, मुभमेन्टबाट पार्टी स्थापित भयो र लोकतन्त्र आइसकेपछि चाहिँ अब एउटा पूर्ण लोकतन्त्र, गणतन्त्रात्मक मुलुकमा परिवर्तन भइसकेपछि हामी यसलाई चाहिँ, यस यो मुभमेन्टलाई चाहिँ नयाँ तरिका लाउनुपर्छ भन्ने कुरामा फेरि म सहमत छु। हाम्रो विद्यार्थी राजनीति छ जुन छ, एउटा एक किसिमले परिवर्तन भइरहेको देखिन्छ। एकैचोटि परिवर्तन, एउटा ड्रास्टिक चेन्ज नभएको होला, त्यो तपाईँले भनेको कुरा जायजै छ, तर आजको दिनमा हुनुपर्ने, नयाँ पुस्ताले गर्नुपर्ने विद्यार्थी राजनीति चाहिँ हुनुपर्छ है भन्नेमा चाहिँ फेरि मेरो सहमति चाहिँ छ है। फेरि त्यसमा चाहिँ कि हामीले उठाउने मुभमेन्ट के अरे मुद्दाहरू के हुन् त होइन, एजुकेसन टुरिज्मका मुद्दाहरू हुन् कि होइन, कसरी चाहिँ हेल्थ टुरिज्महरूलाई प्रमोट गर्ने हो कि होइन, शिक्षामा चाहिँ सिपसँग जोडेर शिक्षालाई चाहिँ शिक्षाका मुद्दाहरू उठाउने हो कि। विद्यार्थी राजनीतिले पनि नयाँ मुद्दाहरू बोक्नुपर्ने हो, जसरी ट्रेड युनियनहरूले चाहिँ नयाँ मुद्दाहरू, बद्लिँदो परिस्थितिमा, ग्लोबलाइज्ड वर्ल्डमा नयाँ मुद्दाहरू समाउँदै अगाडि बढ्यो, त्यसरी नै विद्यार्थी राजनीति पनि परिवर्तन हुनुपर्छ भन्ने लाग्छ। अन्त्यमा नयाँ पुस्ताको राजनीति, त्यसमा बालन पुस्ता पनि होला, रवि पुस्ता पनि होला होइन, तपाईँहरूको पुस्ता पनि हो। नयाँ पुस्ता भन्नाले मैले उमेरका हिसाबलेदेखि लिएर राजनीतिमा भर्खर भर्खर उदाएको पुस्ताको कुरा गरिरहेको छु है। यो नयाँ पुस्ता चाहिँ नि, तपाईँले एउटा आर्टिकल पनि लेख्नुभएको थियो, अराजकता कि संवेदनशीलता होइन, तपाईँको भित्री मनले चाहिँ के भन्छ, तपाईँ लगायत को कुरा गरिरहेको छु है, तपाईँ लगायत तपाईँकै पार्टीका युवा, विद्यार्थी, नेता लगायत, बालेन लगायत, रवि लगायतको यो जुन नयाँ पुस्ता हो नि, यो पुस्ता चाहिँ कस्तो पुस्ता हो नेपाली राजनीतिको? अनि यो पुस्ता चाहिँ अलिकता कस्तो देखियो भन्दाखेरि, राजनीतिबाट अलिकता टाढिएको जस्तो देखियो होइन। अब यहाँ हामी गिनी चुनेका केही व्यक्तिहरू राजनीतिक रूपले सक्रिय भएको जस्तो देखिए पनि, जस्तो हामीभन्दा अग्रज मेरो बुवा पुस्ताहरू, बाजे पुस्ताहरू राजनीतिक रूपले धेरै सचेत पुस्ता थियो कि होइन, उहाँहरू राजनीतिक कुराहरू हेर्ने, पढ्ने, बुझ्ने यो सबै गरिरहनुहुन्थ्यो। समहाउ चाहिँ हाम्रो पुस्तामा आएर चाहिँ राजनीति डिट्याच भएको कि, हाम्रो सिनियर पुस्ताले चाहिँ हामीसँग चाहिँ नयाँ राजनीतिमा कोलाबरेट नगरे हो कि भन्ने चाहिँ लाग्छ होइन। तर अबको दिनमा चाहिँ हामीले संवेदनशील भएर, अब के भनेर पुग्दैन के, अब हामी समाजवाद भनेर पुग्दैन, अब हामीले कसरी भन्नेतिर जानुपर्ने हुन्छ। र संवेदनशील राजनीति, हामी जो जो जहाँ जहाँ छौँ त्यहाँबाट अराजकताको होइन, संवेदनशील राजनीति गरौँ। अब हामी पोजिटिभ कन्स्ट्रक्टिभ राजनीति गरौँ। हामीले परिवर्तन गर्नुपर्ने कुरा छ भनेपछि परिवर्तन गरौँ, परिवर्तन गर्न हाम्रा लिडर्सहरूलाई बाध्य बनाऊँ, हामी आफैले चाहिँ हस्तक्षेप गरौँ, तर पोजिटिभतिर चाहिँ जानु पऱ्यो। यो पुस्ता कस्तो छ, मैले अघि भने राजनीतिबाट डिट्याच छ, राजनीति भने नेगेटिभ उमा बुझिरहेको छ। यो पुस्तालाई हामीले होइन, हामी लोकतन्त्रमा छौँ, अब यसलाई चाहिँ कन्स्ट्रक्टिभ वेबाट लगाउँ भन्यो भने यो पुस्ता कन्स्ट्रक्टिभतिर जान्छ। होइन, यसलाई यो पुस्तालाई चाहिँ यिनीहरूको बिचमा उद्वेलन बनाऊ र यिनीहरूलाई चाहिँ राज्यको शत्रुको रूपमा निर्माण गरौँ र यसलाई चाहिँ फेरि अर्को आन्दोलनमा होमिनतिर बाध्य बनाऊ भन्यो भने चाहिँ फेरि समाजमा अराजकता चाहिँ आउँछ है। फेरि हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। तपाईँलाई धन्यवाद रोहितजी। हस्,
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता, जो नेकपा एमालेको नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानका कार्यकारी प्रमुख समेत हुनुहुन्छ, आशिष रेग्मी। उहाँसँगको यो कुराकानीसँगै आजका लागि आजको प्रेसको भिडियो संवाद यहीँ सक्छौँ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।